म तिमीलाई यति धेरै माया गर्छु कि यो संसारमा तिमी एक्लो भएको दिन पनि म तिम्रो साथमा हुनेछु। तिमीले जितेको दिन म तिम्रो साथमा हुन नसकौँला, तर तिम्रो जितको लागि म आफू मर्नु परे पनि मर्न तयार छु। तिमी खुसी भएको बेला तिम्रो साथमा हुन नसकौँला, तर तिम्रो खुसीको लागि म आफू रित्तिन पनि तयार छु। तिमी मेरो लागि सब थोक हो, मेरो हर ढुकढुकी तिम्रो नाममा चल्छ। तिमी बिनाको जिन्दगी म कल्पना पनि गर्न सक्दिन। आई लभ यु सो मच। के परे अघिको मन्त्र बिर्सेछु। बाबाजीले बास गरून्, तरुणीले आस गरून्। भाउजूलाई कन्फ्युज गराइसके मैले। बिचमा राख ड्याङ सबैतिर अनि म फर्किन गराइदिनु। यो त छुट्टै गइसकेको त औजारहरूलाई भिनाजु, अनि यता साइकलको साइकलहरू सबैलाई फर्किनु पऱ्यो। उता कम्प्रेसर छ भित्र, कम्प्रेसर नबिर्सनु। जय विश्वकर्मा बाबा कि, जय विश्वकर्मा बाबा कि, जय विश्वकर्मा बाबा कि। कम्प्रेसर टिका सिकाउनु लागि